सम्पूर्ण लोकसेवाको तयारी गरेर रा बसिराख्नुको विद्यार्थीहरूलाई नमस्कार आज पनि हामीले अत्यन्तै महत्त्वपूर्ण एउटा प्रश्न गणना अथवा डिजिट काउन्टिङबाट फेरि पनि लिएर उपस्थित भइसकेका छौँ प्रश्न यस प्रकार छ एउटा प्रिन्टरले कुनै पुस्तकको पृष्ठ सङ्ख्या एकबाट सुरु गर्दा जम्मा तिन हजार एक सय उनानब्बेवटा अङ्कहरूको प्रयोग गर्नु पर्यो भने सो पुस्तक कति पृष्ठको छ भनिरहेको छ अत्यन्तै राम्रो प्रश्न छ अत्यन्तै मिठो प्रश्न छ र यसलाई हिसाब गर्ने तरिका पनि त्यस्तै मिठो छ है सुरुमा हेर्दा त ओहो यो तिन हजार एक सय उनानब्बेवटा डिजिटको अङ्कहरूको प्रयोग भइरहेछ कसरी गर्ने होला भनेर हामीलाई हताश बनाउँछ प्रश्नले र अर्को हताश बनाउने कुरा भनेको हामीले एकतिस सय बत्तिस सय स्कुलहरूमा गर्दा त्यो दिइरहेको हुन्छ नि त तर यहाँनिर तिन हजार एक सय उनानब्बे भनेर दिएको छ यसले पनि हामीलाई हताश बनाउँछ तर हतास हुनुपर्ने कुरा केही छैन हेर्नुहोस् है त अब यहाँनिर सामान्य तरिकाले तपाईँहरूले अङ्कको यहाँनिर जम्मा जम्मी तिन हजार एक सय उनानब्बेवटा अङ्क प्रयोग भइरहेको छ अब सामान्य रूपमा तपाईँले के गर्ने भने अङ्कहरू गन्ने तिन हजार एक सय उनानब्बेवटा अङ्कहरू बनाउँदाले कतिवटा चाहिँ अङ्कहरू त्यस्तो बन्दो रहेछ त हो त्यो गर्ने जस्तै एकदेखि नौमा जम्मा अङ्क कति हुन्छ हेर्नुहोस् त एकदेखि नौमा जम्मा अङ्क भनेको कतिवटा हुन्छ नौवटा हुन्छ हो एक दुई तिन चार पाँच सात सात आठ नौ त्यसै गरी दसदेखि निनान्सयमा जम्मा अङ्क कतिवटा हुन्छ हेर्नुहोस् अब तपाईँहरूलाई थाहा छ किताबमा त एक दुई तिन चार गर्दै बढ्ने हो नि कतिवटा हुन्छ यहाँनिर दुईवटा अङ्क हुन्छ नि प्रत्येकमा भनेपछि जम्मा जम्मी यहाँ दसदेखि निनान् सयमा नब्बेवटा नम्बरहरू छन् र जां। इन्टु टू गर्नु पऱ्यो भने चाहिँ कति छ एक सय असीवटा छ अब सयदेखि नौ सय निनान् सयमा जम्मा अङ्क कति छ हेर्नुहोस् त सौदेखि निनान् सयमा जम्मा अङ्क कति छन् जम्मा जम्मी यहाँनिर कतिवटा छ नौ सयवटा अङ्क त छँदैछ प्रत्येक अङ्क तिन डिजिटको छ प्रत्येक अङ्कमा तिनवटा डिजिट छ भनेपछि नौ सय इन्टु तिन भनेको सत्ताइस सय भयो अब लगभग त्यहाँनिर छुन लागिरहेको छ अब बाँकी अङ्क हेरौँ त कति छ बाँकी अङ्क भनेको कति छ त तिन हजार एक सय उनानब्बे कसलाई घटाउनु पर्यो सत्ताइस सय प्लस एक सय अस्सी प्लस नौ घटाउँदाखेरि कति आउँछ यहाँनिर तिन सय अङ्क बाँकी छन् अब यो तिन सय अङ्कले हाम्रो के बनाउँछ त हाम्रो एक अङ्कदेखि है त एउटा डिजिट भएदेखि तिनवटा डिजिट भएसम्मको सकियो अब चार डिजिट कतिवटा बनाउन सक्छ अब हामीलाई के थाहा छ भने चार अङ्कको थप चार थप चार अङ्कको पेज कतिवटा हुन्छ होला त भन्दाखेरि यो तिन सयलाई चारले भाग गरिदियो भने पचहत्तर हुन्छ कि हुँदैन पचहत्तरवटा हुन जान्छ हो चार अङ्कको एउटा एक चार अङ्कको एउटाले भनेको चार अङ्क हुने भइहाल्यो होइन हो त्यो हुने भयो तिन सयलाई भाग गर्यो भने पचहत्तरवटा चारवटा अङ्क बनाउन सकिने रहेछ हो भनेपछि जम्मा पेज कतिवटा छ जम्मा पेज कतिवटा रहेछ त नौ सय निनान्सय जोड पचहत्तर गर्नु पऱ्यो यो भनेको एक हजार चौहत्तर हुन जान्छ कुरा बुझ्नुभयो यो एकदेखि नौ लेख्नु भनेको त नौवटा पेज हो कि होइन दसदेखि निनान्सय लेख्नु भनेको त के हो त जम्मा जम्मी निनान्सयवटा पेज छ सयदेखि निनान्सय भनिसकेपछि हाम्रो यहाँनिर कतिवटा पेज हुने भयो त हेर्नुहोस् त ल नौ सय इन्टु तिन भनिसकेपछि यहाँनिर त सत्ताइसवटा त त अङ्क हो अङ्क हो यहाँनिर नौ सय निनान्सय पेज कसरी भयो यो नौ सय प्लस नब्बे प्लस नौ गरेर नौ, गरे नौ सय निनान्सेवटा पेज यहाँबाट आयो र बाँकी पचहत्तरवटा पेज जतिवटा चार डिजिटको अङ्क बनाउन सकिन्छ त्यतिवटा त पेज हुन्छ नि ओहिर हो त्यही भएर यो एन्सर आयो आशा छ तपाईँहरूले बुझ्नुभयो होला यहाँनिर भनेको कुराहरू बुझ्नु भएन भने पनि तपाईँहरूले हामीले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो लोकसेवाको कक्षा भइरहेछ धमाधम हामीलाई नाइन सेभेन फोर फाइभ सिक्स नाइन नाइन एट नाइन नाइन पेज ना ना यो पेजमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ लोकसेवाको कुनै पनि कक्षा खरदार होस् नासु होस् अधिकृत होस् खरदारको दोस्रो पत्रहरू होस् होइन कम्प्युटर सम्बन्धीको कुराहरू होस् यसमा तपाईँहरूले हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ फेरि पनि हामी यस्तै यस्तै खालको प्रश्नहरू लिएर उपस्थित हुनेछौँ धेरै धेरै धन्यवाद